सो वाट इज अ ब्युटिफुल पिपल, आई होप तपाईँ सन्चो छ, म पनि एकदम सन्चो छु। सो वेलकम ब्याक इन माई न्यू ब्लग। सो गाइज, आजको ब्लग केको बारेमा भन्थेँ कि आज चाहिँ होइन, अब बेलुका हामी यहाँ कार्कीहरूको भोलि आज बेलुकादेखि खसेर काट्छ, दिवाली हो नि त भोलि। र आज मलाई हिँड भन्नु थियो, राति कति 12-1 बजीसम्म हुन्छ काट्छ, अनि मैले पनि नहिँड साथी भयो भने के भन्नुदिन्छु अरे, अनि मैले पनि लजाउनु त भनेर मम्मीलाई सोधेँ, मम्मीले जानु त भन्नुभयो। अनि जस्ट अब मैले जानु पर्ने हुन्छ अहिले 7-8 बजीतिर, र आज चाहिँ 3 बजी आएछ, अहिले चाहिँ 3 बज्यो 4 बज आएको छ, अब मलाई 5 दिन जानु पर्ने हुन्छ। त्यस लागि मैले बोतलहरू रेडी पार्छु, अब बोतलहरू रेडी पारेर, किनकि अब चिसो पानी खानु भएको, चिसो पानी अब सहर जस्तो चिजमा पैसा हुँदैन होइन, त्यहाँ गयो लियो टाइममा किन, त्यस्तो कहाँ सबै गरेर दिने पछि गयो ट्याक्कको आमै यस्तो मजा हुँदैन यार। त्यो मिनरल वाटरहरू कहाँ भेट्छ हौ, हाम्रो यहाँ नेचुरल वाटरहरू कहाँ भेट्नै जाँदैन। अब सम्झनाटेको कार्कीको दिवालीमा पुरा मजा, कुवामा आइसकेँ है। सो यहाँ देख्न सक्नुहुन्छ म कुवामा आइसकेर भर्खर आइपुगेँ, र हाम्रो घर कतिको टाढा छ भन्नु म देखाइन्थ्यो मलाई, जस्तो चाहिँ हाम्रो घर हो, त्यहाँनिर देखाउनु भएको त्यो चाहिँ हाम्रो घर हो, र यहाँ चाहिँ कुवा चाहिँ यति टाढा, र त्यो बिचमा चाहिँ सर्प हुनसक्छ क्या, त्यहाँ अस्ति म धेरै जस्तो म आउँदाखेरि देखिसकेको छु, करिब करिब 3-4 बजी म देखिसकेको छु होइन, मै ठाउँमा धेरै आउँदिनँ, यो ठाउँमा चाहिँ म आउनु भने कहिले कहिले, न त म बल खेल्न जान्छु, बल खेल्दाखेरि उता पनि कुवा पर्छ नि आउँछ, त्यति बल लिएर आउँछु, यता चाहिँ म धेरै आउँदिनँ, जस्ट हप्तामा एकचोटि जति आइरहेको हुन्छु, हप्ताभन्दा पनि महिनामा 3-4 चोटि आउँछु, त्यस्तो हुन्छ। र जस्तो अब यहाँको पनि यति चिसो छ कि होइन, त्यो पत्ता हुँदैन, यहाँको पनि लास्ट चिसो छ क्या, भर अब भर आएँ म चाहिँ होइन, हेर्नु पसिना हालेर त हिँडेर अह यस्तो चिसो भन्दैन, कस्तो त्यो सहरको त्यो आइसहरू पानी हालेको हुँदैन, आइसहरू त्यो मिलेर भन्दा त बेटर रहेछ यहाँ, कस्तो यस्तो दामी हुँदैन। अब ओहो लट्छ, अब चिसो भयो क्या, बल्ल टोइलेट टिटाको एउटा भाइ छ नि, म खाना खिचेको त्यसलाई मलाई पछि ए ढिरस डन आमा टिटाको त भाइरल भयो त, म खाना आएको छु पानी मेरो सक्दैन ड्याल, त्यो चाहिँ पानी भर्नु पनि हुन्छ, अब यति भरिसक्यो यहाँ उयो छ क्या, आँप आँप त्याचहरू गर्छ होइन, अब आँप रहेछ त्यहाँ कसरी नदेखोस्, खानु त मन लागिरहेको थियो होइन, सो यहाँ चाहिँ लट्स अफ आँप रहेछ, आँप त्यहाँ रहेछ आज गर्छु, सो आँपको रुख चाहिँ ए यस्तो दामी दामी फल चाहिँ हेरेन, यस्तो दामी देठा झप्पो यस्तो झुप्पो झुप्पो छ, कस्तो यहाँ मान्छे देख्छ भने मात्रै हो कि, एकजम भन्यो भने त एउटा त भ्याइदिन्छ यार, कस्तो भेटिन्थ्यो कति भेटिन्थ्यो कि भन्छ भेटाइन, अब त्यहाँ एउटा ठाउँ चाहिँ त्यहाँ जाने कि भनेको, अब यसै पानीहरू भर्दै गर्छु होइन, यहाँबाट दामी ठाउँ छ क्या, एजु होइन त्यहाँ हेरेन आफू हेरेन त तँ देखेर चाहिँ आफू आफै आँप्छ क्या, त्यहाँ पनि छौ, त्यहाँ पनि 2-3 ठाउँ आँप्छ क्या, आम्बो त्यहाँको झन् कत्रो कत्रो भइसकेछ त, यहाँ काप्चल ठुल्ठुलो छ देखेँ मैले, ए सर त्यहाँ काप्चल ठुल्ठुलो यहाँको सानो, अब अझै यता हुनसक्छ नि मान्छे मासु हुन्छ, यो बाटो जब गयो भने त मलाई सर्पकै डर लाग्छ यार, केटा आउँछ यत्रो ठुलो भएर डराएको भन्दा माएको छ मलाई सर्प भएर, सर्प जस्तो डर अरू कुनै माइक लाग्छ लाग्दैन क्या, त्यही अन्त भेटाइदिन त यति बेला गयो भने भेटाइदियो होला कि, झम्मै छिटो भरे बाटोमा सर्प देख्यो भने ठ्याक्कै यसो यस्तो बाटो हिँड्नु पर्ने हुन्छ हामी चाहिँ, मान्छे आउँछ कि यस्तो मासतिर मान्छे हेरिराख्नुपर्छ घरिघरि, ओ माछा अब यहाँ जम्प हान्नुपर्छ हाम्रो एक औँदै छ माथि को छ आँप चाहिँ के भन्नु थाल्नु म त ए कोही होइन भन्नु चाहिँ टा यहाँ मैले एकचोटि सर्पतिर आएको थिएँ म यहाँ यस्तैमा के बेला आएको थिएँ यहाँ खन्नको लागि कि पानी के भएर आएको थिएँ यस्तैमा थियो क्या यस्तै नारीमा त्यहाँदेखि मलाई यस्तो बारीहरूमा हिँड्नै डराएको क्या यस्तो दामी दामी फलेछ हेर नाइच उति पनि छ यार त्यहाँको चाहिँ भ्याइन्थ्यो होला कि ए त्यहाँको भ्याइन्छ यार यहाँको भन्दा त्यहाँको भ्याइन्छ यार यो कुवेर खोला हो यहाँको भाइरल खोला विच इज कल्ड कुवेर खोला त्यो जहाँ जसको नि त्यो घर तिर्छ क्या ल केटा अब तिमीलाई एउटा ठाउँ लग्छु होइन जस्तो यहाँ चाहिँ यसो बोल्दै मान्छेतिर छ सेट गयो जस्तो अब हामी त्यो कुद्दै गर होइन अनि यहाँनिर गर्नु जानुपर्नु चाहिँ आँप चाहिँ यहाँनिर लग्नुपर्नु चाहिँ त्यो बोल हामीले हेरेको चाहिँ हामीले बोल यस्तो गरेको मात्र हो किनकि बुढोले देखाउँ त गरे के गर्दैन आँटेको तिमीले भन्दा चाहिँ हेर त्यहाँ उत्यो गर्नु उति हेर्नु बाख्रालाई घाँस दिँदैछ त्यसले त्यो बुढोले घाँस दिदियो हुनुहुन्छ पानी छोडेर चाहिँ अब छैन हामीले सबै गर के गर्यो भने एक जम्प हान्नु पऱ्यो भनेर खोलामा पुगिँदैछ उति गर्छ फेरि हामी त भ्याइन्छ है त्यो बुढोले यतै हेर्दैछ यार यतै हेर्दैछ त भनेको कति बिचारे 3 महिना भयो यार आफ्नो खाएको त्यो चिजले कस्तो गर्छ कस्तो त्यो बुढो उता हेर्दा चाहिँ गर्छ
गएर अन्त गयो कि तर यस्तो मजाले अब यो बारी कसको त मलाई थाहा भएन होइन त्यस्तो हामीले टिप्नु पर्ने चाहिँ कारण भयो हाम्रो फाइनली मजा आइपुग्यो मान्छे ए मान्छे आयो भाइ जसको आँटीको त्यो आँटी आयो यार हामीले पहिला हामीले पछि हामी त केही गरेको छैन है हामी केही हो पानी भर्ने घर जाने हो पानी भर्नेर झर्किन क्यासा ठोक्यो यार त्यहाँ होइन फ्यानीले पानी लिएर घर आइसक्यो होइन र अहिलेमै भेट ठक्क अब गाडीमा भेट्नुपर्छ है अब ठुलो हालसँग रेडी रेडी भएर अब भरे दाइहरूलाई बर्फ लानु पर्नुहुन्छ पछि गाडी भेट्नुपर्छ त्यहाँ एउटा फाइनल हामी चाहिँ आइसक्यौँ है यहाँनिर पूजा ठाउँमा र यो चाहिँ जङ्गलको एकदम निरा छ र निकै भित्र पनि छ हाइवेदेखि सो एउटा ठाउँ चाहिँ म तिमीलाई देखाइदिइहाल्छु अहिले नै यस्तो छ ठाउँ चाहिँ र त्यहाँ गरिराख्नु भएको छ अहिले चाहिँ अनि बाटो चाहिँ एकदम धेरै पर लाग्यो यहाँ चाहिँ खानेपानीहरू जङ्गल निरै रहेछ अब यो घुम्तीदेखि उतातिर जङ्गल रहेछ कि अनि गाउँहरू पनि छैन त्यति दुई तिनवटा घर चाहिँ त्यहाँ पर पारी दुई तिनवटा घर छ तर घरै छैन त्यसलाईहरू त दुई हाइवेदेखि म नोटिस गर्दै एक पसलहरू त एउटै छैन कि राति भोक लाग्यो भने पनि खाने वातावरण छैन ठुलोहरू चाहिँ त्यहाँ बोका पस्किँदैन भयो के पूजा गराउन बचाइ बसिरहेको छ फिलहालको लागि चाहिँ जङ्गल एकदम नजिकै छ एकदम ती नजिकै छ क्या राति अब घरमा मम्मीहरू पनि चप्पन जानुभयो घरमा चाहिँ म घर गरेर एक्लै सुत्नु पर्ने हुन्छ हामी चाहिँ बाह्र एक बज्छ कि भोलि बिहानै हुन्छ कतिखेर म तिमीलाई भन्छु त अब अहिले त्यहाँनिर गएर त्यहाँनिर ठुलोले बोलाउनु हुँदैछ त्यही के काम गर्न बोकाहरू के खर्छ म त्यही घर भेट्छ त्यही तपाईँलाई भरे भेट्नुपर्छ म त राम्रो ठाउँलाई पुरै चौरी होला कटुवालको दिवालीमा पुरै चौरी थियो क्या यहाँ पनि चौरी होला भनेको चौरी नै भन्छ हेर न घरमा जस्तोमा छ क्या घर जस्तोमा छ जङ्गल लिएर क्या एकदम म त कहाँ चौरी होला भनेर रमाइलो भइरहेको थियो त्यही अब डाटा तानेर जस्तो अब म चाहिँ भिडियो अपलोड हाल्छु अहिले भरे भोलि बिहान 8 बजी भिडियो हाल्छु एडिट गरिसकेको छ अब राखेर म हालिदिइहाल्छु अनि अर्को ब्लगलाई फेरि गर्नु थाल्छु र केटा अहिले भरे भेट्नुपर्छ है त लास्ट लिनु आइसक्यो अहिले 3:30 बजी ठ्याक्कै हेर्नुहोस् आइराख्नुभएको छ र अरू म सबै भन्नु चाहिँ बरु बुका बिहान हेरेर बिहानमा लास्ट लिनु अब अङ्कलहरू टक्क पारा म त सक्नु पर्नु हुन्छ अनि फेरि बोका सोका भोलि बिहान हिँड्नु र सब कुरा भोलि सब म भोलि बिहानदेखि तपाईँलाई बिहान उठेर ठुलाहरू उठाउनु चाहिँ जानु अन्त त्यहाँ त्यहाँ सबजना काटिरहनु पर्छ अब हामी चाहिँ जानु मिलेन त्यहाँ जानु भने नजानु भन्नुभयो अरू नजानु भन्नुभयो त्यो भन्नु फेरि पछि भन्नुभयो अहिले के गरेकै छैन गरेर जानु भन्नुभयो अनि त्यही भएर म चाहिँ गाडीमा बसिरहेको छु आएपछि जानु सक्नुहुन्छ हामीले जस्तो म चाहिँ सुत्छु बरु है गाडीमा अब त्यति बेला के भन्नु बरु भोलि बिहान हेर्छु बोक्नु सोको काटेको आखिर यहाँदेखि देखिँदैन अब जानै मिलेन भने के भन्नु त तर देखाइन्थ्यो तिमीहरूलाई अब जानै मिलेन भने त अब मर्नु भएन होइन त्यही हो मान्छे पनि आउँदैछ पुरै उज्यालो भइसक्यो तपाईँले देखिराख्नु भएको छ पुरै उज्यालै भइसक्यो पुरै डल्लै सो म सुतिनँ किनकि हाम्रो जुन गाडीमा म सुता त्यो गाडी लिएर जानुभयो उहाँहरूको पनि मान्छे पेसेन्जर रहेछ त्यही भएर र हामीले चियासिया खाएर बसेको छौँ यहाँ चाहिँ एकदम दामी भ्यू देखिरहेको छ यहाँ चाहिँ पुरै मकै घारीमा होइन धेरै पर पर अब त्यहाँ हामी चाहिँ त्यहाँ जानु भएन अब चाहिँ मिल्छ भन्नुभएको छ मलाई हिँड्नु जानु भन्नुभएको थियो अनि त्यो म तिनजना हाँटेको जस्ट अब म तिमीलाई उयो गएर भेट्छु होइन त्यो मन्दिरमा गएर त्यहाँनिर गएर के गर्छु म देखाइहाल्छु मैले साथीलाई पनि भेट्छु डेबी भन्नुलाई अब त्यहीँ गएर म त्यो नबोलिक नै भेट्यो चुपचाप गरेर देखाउँछु इन्जोय गरेर हेर्नु त कसरी काट्छ भने त्यो काटेको त हाल्नु हुनु होला सायद युट्युबमा त्यस्तो चाहिँ हाल्नु नस् लाग्यो मलाई काटेको त त्यहीँ हेरौँ के हुन्छ दिवाली हो के हुन्छ त होइन कुरा जस्तो म त्यहाँ जाने भनेर रेडी हर्छ त्यहीँ खस काटौँ र त्यहाँ चाहिँ ठुलो हाल्नु अझ हाम्रो त्यही भएर म चाहिँ यता गाउँको एकचोटि टुर हान्न आऊँ भनेर सो गाउँमा त्यो मैले देखाउँछु कस्तो छ म पनि यसो बुझ्नु पऱ्यो भनेर अल्छी लागिसक्यो त्यहाँ बस्छ अब यहाँ जङ्गल स्टार्ट हुँदो रहेछ सिधै तपाईँ देख्न सक्नुहुन्छ सिधै गएर जङ्गल स्टार्ट हुँदो रहेछ
अनि यतापट्टि चाहिँ मैले गाउँ देखिरहेको जस्तो लाग्यो होइन, त्यही भएर त्यही तातेर हिँडेको एक्चुली बारी रहेछ यहाँनिर चाहिँ जस्तो मकै बारी रहेछ। कस्तो बन्द बाँदर नआएको यार, हाम्रो त बाँदर त ला साउथ यार, यस्तो साह्रो जङ्गल पनि नजिक नभए पनि यस्तो कालो कालो ढुङ्गा छ नि यार। म चाहिँ अब त्यहाँ बस्दा बस्दा अल्छिरहेको थियो अनि जस्ट हिँड्दिउँ न त, तिमीहरू पनि गाउँ घुमाइदिएको साई खोला भनेर। सो मैले चाहिँ मेरो साथी देखेको थिएँ, मेरो साथीभन्दा आफन्त पनि हो, साथी पनि हो, एकजना चियासा गयो अनि त्यो चाहिँ उता काम गयो अनि मैले पनि बोलाइन अन्त उता गयो। जस्ट दुईवटा बाटो रहेछ क्या, यताबाट चाहिँ गाउँ जाँदैछ, यताबाट जङ्गल जाँदैछ। अब त्यो हजुरहरूको इच्छा कहाँ जाने, जङ्गल गाउँ जाने बाटो यता राख्यो, उति देखिरहेको भएछ। सो म चाहिँ एकचोटि गाउँ चाहिँ छिर्दिनँ होइन, म चाहिँ अल्छी लाएर हिँडेँ क्या। म बस्दा बस्दा आएर दुई बजी बसेको अनि आएर दस बजीतिर हिँडेको यहाँदेखि। कस्तो यो ठाउँमा त मलाई त्यो चप्पनहरू सो कस्तो हेर न, जस्तो घर यहाँ छ क्या, कस्तो धेरै घर पनि नभएको क्या ठाउँमा, जस्तो यहाँबाट घर छ होइन, यहाँबाट घर छ भने त्यहाँबाट घर छ नि, यहाँ छैन कि कुनै घर छैन क्या बिचमा, त्यहाँ एउटै वान एन्ड ओन्ली घर हो क्या त्यो, त्यहाँदेखि पर छ, त्यहाँदेखि कति चार पाँच मिनट हिँडेपछि एउटा घर आएको छ बल्ल, अनि त्यहाँदेखि चाहिँ अलिअलि घट्टा सिधै रहेछ है, जङ्गलमा चाहिँ पुरै भयो जस्तो हुन् सेम त्यस्तो छ। अस्ति यहाँ हाम्रो केटाहरू भएको भए चाहिँ केटाहरूसँग अब एकचोटि पिकनिक आयो भने चाहिँ म यहीँ आउँछु यार, कस्तो दामी ठाउँ लाग्यो मलाई यो। म चाहिँ केन्द्र ठ्याक्क, अब म चाहिँ गाउँ बस्दैछु, पुरै गाउँ रहेछ, गाउँ कस्तो छ भने तिमीलाई म देखाइदिइहाल्छु। मलाई पहिले मलाई होइन भ्लगिङ गर्न कस्तो यो क्यामरा यस्तो गर्नु कस्तो लाज लाग्थ्यो, अन्त लाजै लाग्दैन कि के भएर आफ्नै गऱ्यो भने ठ्याक्क, हिजो म त भिडियो गराएको थिएँ, त्यो मान्छे यति धेरै थिएँ मैले आफ्नो क्यामरा समातेर टक्क हिँड्दै र गाउँ चाहिँ यहाँ आइसक्यो, गाउँ चाहिँ यहीँ रहेछ र यहाँनिर चाहिँ निकै भित्र छ जस्तो लाग्यो है, बाटो पनि त्यस्तो राम्रो सजिलो छैन, कहाँ गयो त्यो भन्ने भएको होला। यहाँनिर ट्याङ्की हो घेरकै सायद, सानो खालको ट्याङ्की मिनी ट्याङ्की हो, यहाँनिर घर रहेछ बल्ल एउटा घर, यहाँ एउटा घरदेखि मैले चाहिँ बल्ल फाइनली यो गरेर यहाँ सिधै चाहिँ जङ्गल जस्तो लाग्यो मलाई। यहाँ चाहिँ गाउँ रहेछ एकचोटि, यो त सिधै आएर त भने चाहिँ सिधै पनि गाउँ हुनसक्छ, एकचोटि सिधैपट्टि गएर गइदियो। अब यता चाहिँ घर गाउँ मैले देखिरहेको थिएँ, चप्पन जस्तो गाउँ छ, हामी चाहिँ उति पारिबाट आएको एउटा घर त घरै घर रहेछ र अब चाहिँ धेरै यहाँ नबस्नु जाम जङ्गल, यहाँदेखि धेरै घर हुन्थ्यो दुई दिनवटा। त्यो दिदीको बर्थडेमा सुँगुरको मासु दिएको थिएँ एक थाल, बस्छु मलाई यस्तो मिठो लाग्ने सुँगुरको, त्यस ठाउँ चाहिँ रमाइलो लाग्यो। मैले चाहिँ भिडियो के एक्लै, मलाई त यार साथीहरू भन्दा एक्लै हिँड्नु मजा आउँछ यार, झन् क्यामेरा होस् गीत सुन्नुको लागि एयरफोन होस् है, बस ल अब म उता जाने बेला भेट्छु। काट्नु हुँदैछ होइन त्यहाँ बोका, त्यो बोका काट्दैछ हेरौँ। हामीले छ बजे काट्दिन, छ बजीसम्म सबै काटिसक्छ भनेर यस्तो गरेको थियौँ, तर छ बजे भर सुरु हुँदैछ कि, भर्खर एउटा काट्नु भयो अब सुरु भयो, अब त ड्याङ कि ड्याङ हान्नु थाल्नुहुन्छ। हामी त के सोचेको थियो भने तिन बजी सुरु गर्नु, छ बजी सिधै सक्छ भन्नुहुँदै थियो, त्यही आजले बसाइदियो तर होइन रहेछ, अब भर्खर सुरु गर्नु अब कति छ दिन त। दामी दामी एप हेर न केटा, हाम्रो आँखा चाहिँ एप बाहेक अरू कहीँ जाँदैन यहाँ त। ओहो खाना बाहेक क्रम क्रम खोर्जान्छ मात्रै, शुक्र जस्तो अब जाम्रो पालाइहरू काट्नु हुँदैछ, ठ्याक्क बोरामा घर कुलै ठोकी हाल्नुपर्ने हुन्छ, बिहान त्यही बसेको भर्खर पाले आउँदैछ यहाँ 9:30 बजी, कति बजे 8:30 भयो बल्ल पाला हामीले हेरिदिएको छ, अझै बुटा काटेर बर्सा भएछ टाङ्नु हुँदैछ। फाइनली घर आइसक्यौँ र घर आएर मैले लुगा चेन्ज गर्दा हामीले बोकाहरू काटकुट पनि पारिसक्यौँ, सो म तिमीलाई बोका देखाउँछु कस्तो भइसक्यो भनेर आउँछ।
के हो त आमा आलु बसाइरहेको थियो आलु बसाइरहेको छ हो आलु हेर आलु त वाइल्ड सेल भइरहेछ अब खसी जानु जस्ट काटेर बोका छ अलिक खसिन भने बोका खसी आइहाल्छ कि खसी बानी भएको नि त बोका अब 1000 रुपियाँ त्यो के गाह्रो छ र हाम्रो जस्ट बोका मासु काटेर होइन घर बसेको छ अब यो भ्लग चाहिँ यति नै हो अब यो काटेर अनि भरे चाहिँ फेरि दिनुपर्ने हुन्छ हामीले होइन अब त्यो भरे अब यो भ्लग यति नै हो यदि हजुरलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु आई होप तपाईँले इन्जोय गर्नुहोला यो भिडियोलाई इन्जोय गरिदिनु भने लाइक सेयर सब्सक्राइब सबै हामी जानु ल टाटा बाई बाई सी यू